नमस्कार। निम्माबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको साहित्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत निम्मामा नेपाली भाषा साहित्यप्रति योगदान दिनुहुने साहित्य स्रष्टाहरूसँगको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ निम्माको टाउन्जी जिल्ला कलौ नगरमा जन्मेर नेपाली भाषा साहित्यप्रति अतुलनीय योगदान दिनुहुने कुशल भाषासेवी साहित्य स्रष्टा विष्णुपन्थी। उहाँको कलम विविध विधामा चलेको छ। उहाँ वरिष्ठ कवि र चर्चित गीतकार हुनुहुन्छ। उहाँले नेपाली भाषालाई निम्मामा र अङ्ग्रेजीमा पनि अनुवाद गरिसक्नु भएको छ। निम्मामा प्रकाशन हुने पहिलो पत्रिका धर्मवाणीको भूतपूर्व सम्पादक पनि हुनुहुन्छ। उहाँले धेरै सम्मान र पुरस्कारहरू हासिल गरिसक्नु भएको छ। निम्मामा मात्र नभई नेपालमा सम्म गरेर उहाँले 10 वटा पुरस्कार हासिल गरिसक्नु भएको छ। उहाँका 6 वटा कृति पनि प्रकाशन भइसकेका छन्। विशेष गरेर उहाँले साहित्यिक र सांस्कृतिक क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। आउनुहोस् प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले विष्णुपन्थीसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु हुन, तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद। नमस्कार। बहुप्रतिभा साहित्यकार, लेखक, अनुवादक, टिचर, अध्यापक विष्णुपन्थी ज्यूसँग म कुरा गर्न गइरहेको छु। उहाँले म्यानमारमा नेपाली भाषाको पुस्तकलाई म्यानमारमा पनि अनुवाद गर्नुभएको छ भने इङ्ग्लिस ट्युसन पढाउनुहुन्छ। नेपाली भाषाका निबन्ध, कथा, लेख, रचनाहरू पनि उहाँले निरन्तर रूपमा नियन्त्रण गरेर आफूलाई लेखिराख्नु भएको छ। आउनुहोस् उहाँको कुरा उहाँसँगै हामी गरौँ। सर नमस्कार। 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 आजको यो लकडाउनको समयमा हजुरले समय कसरी बिताइराख्नु भएको छ? सर्वप्रथम त म हजुरहरूलाई नमस्कार गरौँ। अखिल महादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घलाई साथै शिक्षा विभाग केन्द्रीय प्रमुख श्री ज्ञान बहादुर थापाज्यू, बगाले थापाज्यूका सहयोगीहरू, तपाईँहरू, हजुरहरू सबै, इन्टरभ्यू गर्ने टोली सबैलाई नमस्कार गर्छु, स्वागत गर्दछु। लकडाउन आफै पास भएर गयो है। लकडाउन पहिला सुरु एक प्रकारको चाडबाड आए जस्तो लाग्यो। गर्दा गर्दै किसिम त्यहाँबाट एउटा रमाइलोपना साहित्यिक क्षेत्रबाट अन्तर्राष्ट्रिय हाम्रो नेपालकै विद्वानहरूबाट ठुल्ठुला प्रतिभाशाली व्यक्तित्वहरूबाट के कार्यक्रमहरू आयोजित भए र त्यसमा पनि अलिअलि सहभागी भए। पहिला सुरुमा त पहिला यसको विषयमा एक प्रकारको टेन्सन भएको थियो। टेन्सन भएर इङ्ग्लिसमा पनि मैले कविताहरू लेखेँ, छपाएँ, कता कता बर्मिसमा पनि लेखेँ, नेपालीमा पनि लेखेँ, अनि कोरोनाको आत्मकथा भन्ने पनि लेखेँ। अनि त्यसैमा अब यो एकैछिनमा सकिएला कि जस्तो लागेको थियो, तर त्यसो पनि भएन। यो त लामिँदै जाने र झन् पछि झन् यो वर्ल्डको हेल्थ डिपार्टमेन्टले चाहिँ झन् पनि डर देखाउँदै गयो। यो सकिने खाले होइन छ भने जस्तो लाग्यो। गर्दा गर्दै अभ्यस्त भइयो। नेपाली पुस्तकलाई हजुरले म्यानमा भाषा र अङ्ग्रेजी भाषामा अनुवाद गर्नुभएको छ। कवितामा नै कविता काव्यलाई काव्यकै रूपमा अनुवाद गर्नुभएको छ। यो आजभन्दा पहिला कसैले गरेको सुन्नुभएको थियो? खै, यो अनुसन्धानको विषय भयो। मैले त सुनेको त थिएन। म फेरि लेख्न पनि पाउने, मैले लेख्ने समय चाहिँ अलि सरकार पनि अलिक कडा समय थियो। छपाउनु पनि मामुलीले छपिएको होइन यो किताबहरू। अहिले बरुभन्दा अहिलेको डेमोक्रेसी, अहिले 2011 पछि चाहिँ अलि सजिलो भयो यो कुराहरू है। यसलाई अब नेपाली कवितालाई म्यानमा र अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। अनि कुन आफ्नै गीत कविताहरूलाई हो कि यो पुस्तकको बारेमा अलिकति भनिदिनुहोस् न। यसमा 11 जना नेपालका कविहरू छन्। ए भानुभक्त आचार्य, मोतीराम भट्ट, कवि शिरोमणि, देवकोटा, पारिजात, अनि माधव प्रसाद घिमिरे राष्ट्रकवि।
यो यसको यो प्रोत्साहन चाहिँ मलाई यो कहाँबाट यो आइडिया आयो भने म नेपालमा मलाई नई पुरस्कारले नई संस्थानले पुरस्कार दिनलाई भनेर बोलाउनु भयो मलाई त्यो 2010 मा बोलाउँदाखेरि त्यहाँ के माग हुँदो रहेछ भन्दा त्यहाँका कविहरू चाहिँ साह्रै सहृदयी साह्रै नै मिलनसार अनि साह्रै मिष्टभाषीहरू अनि कति ठुल्ठुला त्यहाँ त प्रोफेसर र प्राध्यापक प्रोफेसर भन्दा सानो दर्जाको त मैले बहुत थोरै नै देखेँ त्यहाँ मैले भेटेभरिकामा अनि उहाँहरूले चाहिँ त्यो त्यस्तो नम्रता त्यस्तो सहृदय पुरै प्रेम देखाउने पुरै हजुर सहिष्णु अनि आत्मीयता देखाउने है देखाउने होइन कि उहाँ साँच्ची नै आत्मीय व्यक्तित्वहरू हुनुहुन्न रहेछ उहाँहरूले कस्तो धेरै जस्तोको प्रश्न मैले निचोड गर्दाखेरि के भयो भन्दाखेरि हजुरहरूको राष्ट्रमा म्यामा साहित्यकारहरूले कस्तो किसिमको लेखन लेख्नुहुन्छ के कविता लेख्नुभयो भने कस्तो स्वतन्त्रवाद लेख्नुहुन्छ कि आदर्शवाद लेख्नुहुन्छ कि प्रकृतिको विषय श्रृङ्गार रसमा लेख्नुहुन्छ कि वीर रसमा लेख्नुहुन्छ कि भन्ने कुराहरू आए गर्दाखेरि साँच्ची भने नि मैले पनि त्यति यहाँ चाहिँ धेरै भनेपछि धार्मिकमा जान्छ मैले बुझेसम्म यहाँको आदर्शवाद धार्मिक त्यसमा पनि बुद्धका तिनी टिचिङबाट प्रिचिङबाट हो त्यस्ता मेन यहाँका साहित्यकारहरूलाई हजुर त म्यामाका लेखक हुनुहुन्छ सोचेर हेर्नुहोस् त यहाँका साहित्यकारहरूले जहिले पनि केही भन्नुभयो भने धार्मिकमा त्यसमा त्यसमा आबद्धित हुन्छ बाँधिएका हुन्छन् अच्छा त उहाँहरूलाई चाहिँ हजुरले म्यामाको साहित्य म्यामा भाषाको साहित्यको विषयमा हजुरले उत्तर दिनुभयो त्यसै प्रश्नलाई मैले उद्धृत गरेर मैले तपाईँलाई यो प्रश्न सोध्छु कि म्यामामा भएका नेपाली साहित्यकारहरूको कवितामा चाहिँ हजुरले के देख्नुहुन्छ हामी चाहिँ विशेष गरेर भाषा प्रेमी भएर लेखेको जस्तो लाग्छ त्यसमा विषयलाई एकदम गुड विषयमा गएर लेखेको भन्ने अहिले अचल पछिको गर्दा सुरुमा त कसरी सुरु भयो भने मैले अब यो धर्मवाणी निकाल्दाखेरि त्योभन्दा पहिला हुन त थिए अलि पहिलाका थिए अरे अनि तिनी पत्रिकाहरू ऐरावती पत्रिका के भन्नेहरू र मैले धर्मवाणी निकालेको यो कम्प्युटरमा सबभन्दा पहिला हो कम्प्युटर प्रिन्टको त्यो पत्रिकामा चाहिँ धर्मवाणी सबभन्दा पहिलो हो टाइपिस्ट रूपबाट टाइपिङ उसबाट नभए चाहिँ त्यो के अरे त्यो ख्यास हस्तलिखित होइन त्यो लेडले होइन खेसलाउने है त्यसले निकाल्थेँ नि त त्यो म पनि त्यो खेसलाउबाट जोइन गरेको त्यो प्रेसमा म व्यवस्थापक गरेँ यसमा पनि मैले लेखेको छु 95बाट 99सम्म यो अनुवादको यात्रा हजुरको कस्तो रह्यो यो अनुवाद पुस्तकमा पाठकको चर्चा प्रतिक्रिया गुनासो कस्तो आयो जीवनी पनि छ यसमा सबैका जीवनी पनि छन् छोटकरीमा यो पुस्तक यहाँ म्यानमारमा ल्याएर म्यामामा प्रकाशन गर्नुभयो नि त्यसमा पाठक वर्गहरूबाट कुनै गुनासो प्रतिक्रिया के आएको छ यो यसको इन्ट्रो पुस्तक परिचय हजुर यहाँ यस्तो त्यो गरेर मुन्जीलाई बोलाएर मिनिस्टरलाई बोलाएर र यसलाई अरू पनि आमन्त्रित 200 जना जति आमन्त्रित गरेर गरेको है यहाँ टङ्कतजी पनि हुनुहुन्छ बोमुतु तिवारी हुनुहुन्छ यहाँ उसोङ्गी पहिलाको डिप्युटी प्यान्चाई उन्जी हुनुहुन्छ है यो पुस्तकलाई उहाँले नै विमोचन गरिदिनु भयो अनि यिनी फ्योतारा भन्नेले यिनले सम्पादन गरिदिथिन् त्यतिखेर हेल्प गरिथिन् मलाई किन सुरुको पुस्तक थियो मलाई पनि आइडिया थिएन गर्दाखेरि र यो यस्तो सेन्ट्रल होटलमा यसलाई पुरै भव्यसँग गरेको र यहाँ सायद सबै न्युज मिडियाहरू सबै बोलाएर यसमा पाठकको प्रतिक्रिया के छ पाठकहरूले एकदमै मन पराएका छन् यसमा पनि लेखिदिनु भएको छ यहाँ लेखेका उहाँहरू पनि बहुत ठुल्ठुलो मान्छेहरू हो हजुर एकदम यहाँका साहित्यकार एकदम अहिले त बिति पनि सक्नुभयो होला 1-2 जना यसमा लेखिदिनेमा यो सुडाउँ यमासा उटेमाउ सुडाउँ यमासा भन्ने पहिलाका पाठ्यपुस्तक डाउन चाहिँ यमासा नि त्यो उहाँका लेखक हुनुहुन्छ यो त ट्रान्सलेसन त्यसैको ट्रान्सलेसन मैले फेरि गरिदिएँ यो चाहिँ राजदूतजी हाम्रो दिलीप कुमार पौडेलजी हुनुहुन्छ अनि 2 जनाले लेख्नुभयो होला त्यति नै होला अनि पाठ्य यो बाहिरकोले यहाँ छन् नि
यसका प्रतिक्रिया यिनी सबै त्यसैको विषय हो। हजुर यिनी सबै न्युज पेपरहरूले प्रतिक्रिया दिएकाहरू, हजुर यो सबै न्युज पेपर जर्नलहरूले एउटा दुईवटा समीक्षा आएको समीक्षा हजुर त्यो त्यस विषयमा यो उद्घाटन विषय त्यो सबै नि यहाँ अब यो पढिसकिनु यो सबै एउटा एउटा हो। यो सबै यो थुप्रै यो राष्ट्रिय स्तरसम्म पुस्तकलाई एउटा विमोचन गर्नु भनेको यो प्रथमचोटि हो कि होला। मेरो त प्रथम हो, अरूले पनि हाम्रो नेपालीमा गरेको त मलाई सुन्नमा चाहिँ आएको छैन, देखिएको थिएन हामी त्यतिखेर। छुटेका पनि हुनसक्छ हजुर। हामी अब यो पुस्तकको विधा चाहिँ कविता विषय हो भने यसमा के भयो भन्दाखेरि यसलाई पास गर्नलाई सरकारको पनि 12 बज्यो। हजुर किनभने अब कविता भनेपछि कविता लाइन एकजनाले पास गर्छ, हजुर जीवनी बायोग्राफी भनेपछि एकजनाले गर्छ, ट्रान्सलेसन एक किसिमले गर्छ, इङ्ग्लिसको ट्रान्सलेसन हो। त्यसो गर्दा यसमा चाहिँ सबै मिश्रित छ। फेरि बायोग्राफी पनि छ, लेखकहरूको संक्षिप्त बायोग्राफी पनि छ, ट्रान्सलेसन पनि 2 भाषामा छ। फेरि त्यो ट्रान्सलेसन पनि कवितालाई कवितामा नै गरिएको छ। त्यसो गर्दाखेरि त्यहाँ कुन डिपार्टमेन्टले यसलाई हेर्ने भनेर त्यत्तिकै थन्काएर राखिदियो। त्यो पछि मैले मिनिस्टरलाई भनेर बल्ल यसलाई पास गराएको। यो केही पनि होइन, यो एउटा देशको साहित्यलाई परिचय गराएको हो। नेपाली साहित्य योभन्दा पहिला त्यस्तो परिचय पनि भएको थिएन। र यो यसलाई अनुवाद गर्दा भावानुवाद गर्नु हो कि शब्दानुवाद गर्नु हो? भाव होइन, शब्दानुवाद नै हो। शब्दानुवाद नै शब्दानुवाद भावानुवाद होइन। भाव पनि अलिअलि पर्यो होला, किनभने अर्को पोतिन्छ, काव्यमा अलिकति भाव पनि पर्यो होला, तर शब्दानुवाद नै हो त्यो हो। किनभने शब्दानुवाद नभएपछि त्यसको अरिजिनलिटी भ्याइन्छ कि अरिजिनलिटी, किनभने उहाँहरू हुन त्यो कोटिन्छ। यो त्यसमा न्याय हुँदैन जस्तो लाग्छ। यो हजुरको अनुवाद पुस्तक नम्बर कतिको हो? यो पुस्तक यो 2008 यो अनुवाद सुरुको त्यसपछि कतिवटा पुस्तक अनुवाद? 8वटा सबै छन्, त्यहाँ 8वटा छन्। यो नेपाली, यो चाहिँ नेपाली भाषाबाट लिएर नेपाली भाषा चाहिँ नलेखेको मात्रै हो। हजुर यसमा प्रश्नोत्तरमाला पुरै सिँगै हजुर है, प्रश्नोत्तरमाला। त्यसपछि मेरा पनि 4वटा कविता यहाँ छन्, बर्मा र इङ्ग्लिसमा। मेरा पनि 4वटा कविता छन् अन्तिममा। र यो प्रश्नोत्तरमाला सिँगै र अरू बायोग्राफी। नेपालको भाषा साहित्यलाई म्यानमारको भाषा साहित्यसँग परिचय गराउन खोज्नु भनेको एउटा बहुत ठुलो पाइला हो, बहुत ठुलो कदम हो। यसमा समयको, अर्थको अनि बुद्धिको अझ ठुलो, अनि सरकारसँग ओझेल्नु पर्ने बाध्यताहरू, सङ्घर्षहरू धेरै भोग्नु पर्दाखेरि पनि हजुरले अलिकति भने यो बहुतै कठिनले यसलाई पास गराएको। यसलाई किन मैले भने नि, किन उहाँहरूलाई पनि के दुःख भएछ पछि बुझ्दा गर्दैन। अब त्यतिखेर त यो सरकार अहिलेको यो पनि थिएन नि त। 2008 भनेपछि गहिरो अलि कडा नै थियो र यसमा नहुन सक्ने सरकारको खिलाफ केही पनि थिएन। त्यही पनि कुन डिपार्टमेन्टले यसलाई फैसला गर्ने? अब त्यहाँ विधा है, अब कविता विधा पनि छ, बायोग्राफी विधा पनि छ, ट्रान्सलेसन पनि दुइटै छ। अनि त्यसो हुँदाखेरि त्यहाँ नै पुगेन यसलाई त्यो बहुत कठिन भयो। त्यतिकै राखिदिएको थिए। नेपाली भाषा म्यानमारमा कतिको परिचित रहेछ भनेर? हजुर, नेपाली भाषा त यहाँ थिएन, उनीहरूलाई पनि दिएको होइन। र बर्मा त उनीहरूले बुझ्छन्, उनीहरूले बुझोस् भनेर नै बर्मा लेखिएको वास्तवमा। अङ्ग्रेजी पनि सबैले बुझिसक्दैन नि। यो अनुवाद गरेका पुस्तक 8वटा? अनुवाद हजुर 6वटा जति होला अनुवाद 6वटा। नेपाली कृति चाहिँ कतिवटा गराउनु भयो? नेपाली कृति मैले लेखेर राखेका छन्। एउटा तरङ्ग लहरी सुरुको गीत भजन सङ्ग्रह 1965बाट लिएर 2010सम्मको शेषमा हजुर सङ्कलन गरेको। र यसैले यो उहाँ उद्घाटन भएको थियो वहाँ नेपालमा मेरो सम्मानमा। यो पुस्तक उहीँ नै विमोचन भएको थियो। प्रकाशन त होइन, प्रकाशन यही हो। अच्छा, हजुरले अब धेरै विधामा पुस्तक लेख्नुभयो, जीवनी लेख्नुभयो, अनुवाद गर्नुभयो, गीति कविताहरू लेख्नुभयो। हजुरको विशेष विधा भनेको के हो? अलराउन्ड हो। म त्यसलाई अहिले यतिखेर चाहिँ म छन्द कवितातिर लागेको छु। छन्द कविताहरू सुनाउनुहोस् न। म्यमाली नेपालीको हिजो र आज शार्दुल विकृति छन्दमा छ। यो त पुरै इतिहासै छ है।
म्यामामा अहिले कसै पनि गरी गोर्खा 2 लाख छन्। नेपाली नभनेर यस मुलुकमा गोर्खा भने चिन्दछन्। म्यामामा अहिले कसै पनि गरी गोर्खा 2 लाख छन्। नेपाली नभनेर यस मुलुकमा गोर्खा भने चिन्दछन्। आएथे पुर्खा अङ्ग्रेज युगमा खोज्दै नयाँ जीवन। बर्माको मलिलो सुरम्य वनमा लाग्यो उनैको मन। पुर्ख्यौली पशुपालनादि उनको आधारभूत साधना। थाले गर्न उपाय धेर थरीका गर्नै थियो आर्जना। आएथे भर्ना भएर कतिता ब्रिटिस आर्मीसँगै। अवकाश प्राप्त भए पछाडि पनि कोही बस्दा भए कहीँ नगई। थाले आउ नयाँ कुटुम्ब उनका देखेर राम्रो चरण। गाई गोठ र अन्य काम गर्ने सोचेर थाले गमन। बाहुन छेत्री र ताँतमा सँग दिँदै लागे अरू साथमा। राई लिम्बू किराती साथ ठकुरी लामा थिए खासमा। ल्याएथे उनले नभुलिकन यहाँ संस्कार भाषा पनि। नेपालीपनमै रहेर जिउने टुङ्गो गरेथे उनी। नारीले पहिरन र साज गहना नेपाल झैँ पैर्दथे। गौपालन सहितै विकास कृषिको आगे बढी गर्दथे। सेनामा पनि राष्ट्रको लगनले सेवा गरे गोरखा। धेरै नाम र मान पाउन सके सङ्ग्राममा गोरखा। योद्धा वीर बनेर राष्ट्रहितमा ती गोरखा लड्दथे। सयौं तारणमा शहीद हुन गई प्राणै दिई मर्दथे। बित्यो काल जसै भविष्यतिरको चिन्ता सबैमा भयो। म्यामामा कसरी बचाव गर्ने भाषा र संस्कृतिको। खोले सङ्घ समाजले गरिदिने धेरै कुरा देखिए। भाषा ज्ञान दिने उपाय सबले संयुक्त खोजी लिए। ज्ञानी छन् जनता समाज विषयक सेवा अनेक गर्दछन्। श्रद्धा भाव र जाति प्रेम रहँदा आपस्त भर पर्दछन्। बिस्तारै समयानुकूल अहिले पुस्ता समेत 5 पुग्यो। नेपाली अब पारको समयले व्यापार सम्मुख नुग्यो। भावी सन्ततिले चिनेर सब थोक सद्भावना नै धरुन्। राष्ट्रको र समाजको हित हुने कार्यादि सोची गरून्। राष्ट्रको र समाजको हित हुने कार्यादि सोची गरून्। नमस्कार, धन्यवाद सर। सयौं तारणमा हुन गई प्राणै दिई मर्दथे। योद्धा वीर बनेर राष्ट्रहितमा ती गोर्खा लड्दथे। कस्तो ऐतिहासिक मौलिक सिंह इतिहास। यो चाहिँ युवा जागरण विषय तोटक छन्दमा छ। उठ जाग युवा अब लाग युवा। युवा जागरण विषय। उठ जाग युवा अब लाग युवा। सृजना गर आज समाज युवा। उठ जाग युवा अब लाग युवा। सृजना गर आज समाज युवा। कति कार्य छ पूर्ण यहाँ गरिनु। परिपूर्ण गरेर सम्भाल युवा। तनले मनले जनले धनले सुख दुःख समान बुझी मनले। तनले मनले जनले धनले सुख दुःख समान बुझी मनले। गर सेवक भई उपकार युवा। रहनेछ सधैँ इतिहास युवा। उठ जाग युवा अब लाग युवा। सृजना गर आज समाज युवा।
गर कर्म स्वयं भरमा नबस उपलब्ध हुनेछ सुकीर्ति यशा गर कर्म स्वयं भरमा नबस उपलब्ध हुनेछ सुकीर्ति यश पुरुषार्थ गरी बन राम युवा अनुरक्त नहौ गर काम युवा उठ जाग युवा अब लाग युवा सृजना गर आज समाज युवा नसहे नगरे अपराध कबै गर काम समर्पण साथ सबै नसहे नगरे अपराध कबै गर काम समर्पण साथ सबै रिस त्याग गरी बन धीर युवा विजयी र अजम्मर वीर युवा उठ जाग युवा अब लाग युवा सृजना गर आज समाज युवा अपराध र दोष हुनै नदिनु बदनाम कहीं निहुँदै नहुनु अपराध र दोष हुनै नदिनु बदनाम कहीं निहुँदै नहुनु नगरीकन वैर कसैसँग नि अब जीवन मार्ग सुधार युवा उठ जाग युवा अब लाग युवा सृजना गर आज समाज युवा कति कार्य छ पूर्ण यहाँ गरिनु परिपूर्ण गरेर सम्हाल युवा परिपूर्ण गरेर सम्हाल युवा कति कार्य छ पूर्ण यहाँ गरिनु परिपूर्ण गरेर सम्भाल युवा कति यो दुई तीनटा समुद्रको भाव बोकेर बसेको छ यो छन्दमा है म्यानमारमा धेरै लेख्नेहरू छन् लेखकहरू मध्ये पनि छन्दमा लेख्ने बहुतै कम छन् त्यसमा यो छन्द चाहिँ अहिलेको कोरोनाको देन हो बर्मामा चाहिँ हो नि हो कतिजना जति छन् मान्छे होइन यो कोरोनाकै भित्र हजुरले छन्द अध्ययन गर्नुभयो र लेख्नु हो उहाँ चाहिँ मलाई चाहिँ अध्ययन गरे गुगलबाट पनि अनि हाम्रो यहाँ गुरुवाक्य टेकनारायणजीसँग उहाँसँग सोध्दै अनि कहिले सच्याउँदै उहाँसँग कस्तो लाग्यो कविता गद्य कविता र छन्द कवितामा छन्द कविताले मान्छेलाई विद्वान बनाउँछ त्यो पक्का हो त्यसमा के को छन्दले किन मन परि लेख्नु पाइन्न जति राम्रा शब्द भयो भने गणले दिँदैन छन्दको यो नोटले दिँदैन नोटले नदिँदाखेरि त्यो नोटको पछि नगई हुँदैन त्यो छन्दको गणलाई गल्ती गरेकालाई छन्द कवि भन्दैनन् र त्यसको गल्तीहरू औँल्याइदिन्छन् गर्दाखेरि डरले लेख्नुपर्छ हजुरको पुस्तक 8वटामा कविता निबन्ध के यही हो कविता चाहिँ यही मेरो नेपाली अहिले हजुर यति नै हो यसमा चाहिँ यिनी छैन यिनी चाहिँ नयाँ हो अरू चाहिँ के हुन् अरू चाहिँ स्टोरीहरू हुन् है एउटा पुस्तकहरू देखाइदिउँला नि यो चाहिँ मेरो मौलिक हो यो द लाइट अफ फर्गिभनेस एन्ड अदर स्टोरिज क्वेन्लुजे लेयाउँ फेदो ने छाउटु टोम्या भनेर यो 7वटा छन् यसमा सानसाना सर्ट स्टोरिज दुईटै भाषामा छन् यसको विषयमा लेखेका पत्रिकाहरू यहाँ छन् यो चाहिँ सम्पादन पुस्तक हो स्वर्गीय पण्डित यज्ञनाथ शास्त्रीजी यो पुस्तकहरू देखाए अघिको हजुरले यो चाहिँ सम्पादन लेखक चाहिँ ओम प्रकाश भट्टराई हुनुहुन्छ मैले सम्पादन गरिदिएको हजुरले यहाँ म्यानमारका राष्ट्रिय कवि स्याजजीको किताबलाई हजुरले नेपाली भाषामा पनि अनुवाद गर्नुभएको छ है म्यामा भाषाबाट बिरालाङ्ग बिहा यसमा के कठिनाइहरू बोक्नु पर्यो हजुरले कठिनाइहरू चाहिँ मैले चाहिँ यसलाई अब यो उहाँको भाषा नम्बर 1 त उहाँको भावलाई बुझ्नु पर्यो हजुर है स्याजजीको भावलाई बुझ्नु पर्यो उहाँको छोरीसँग गएर पर्मिसन लिनु पर्यो हजुर उहाँ डक्टरहरू हुनुहुन्थ्यो अहिले त हुनुहुन्छ कि हुनुहुन्न 3 चिठीहरू पनि मसँग छन् सबै छन् र उहाँहरूसँग चर्चा गर्नु पर्यो त्यो समिति यो उहाँहरू चाहिँ म्याउँदा प्रत्येकतिरका हुनुहुन्छ उहाँहरू है एरावटी टाइमको त त्यहाँका समितिसँग मैले यस विषय बहुत खुसी हुनुभयो उहाँहरू मैले यो भाव टक्राउँदाखेरि पछि यो उहाँहरूको पुस्तकालय पनि लिएर जानुभयो थुप्रै लिएर जानुभयो उहाँहरूले एउटा सानो बैठक गरेर मलाई त्यसमा एक प्रकारको सम्मान गर्नुभयो मौखिक सम्मान
अनौपचारिक सम्मान गर्नुभयो र बहुत खुसी हुनुभयो र यसको यो नेपाल भन्ने बित्तिकै उहाँहरू पनि अब भगवान् बुद्धको उत्यो हुने बित्तिकै उहाँलाई अर्कै प्रभाव परिहाल्छ र यसलाई मैले यसरी गरेछु भनेर उहाँलाई बताएँ। यो पुस्तकको विमोचन चाहिँ के अरे मेमियोको महासभामा हजुर भएको थियो। सायद तपाईँहरू पनि हुनुहुन्थ्यो होला। म किन के अरे उछिसुई हजुर मेमे छिसुईले गरिदिनु भएको। उहाँ त अहिले हुनुहुन्न, यहाँ हुनुहुन्छ उहाँ मेमे छिसुई हजुर। त्यहाँबाट हजुरलाई अन्तिम जाँदैछौँ हामी। साहित्यको विधामा तपाईँले धेरै लघुकथा म्यानमारमा पनि, अङ्ग्रेजीमा पनि, नेपालीमा पनि तिनटै कदम चाल्नुभयो। तिनवटा कदम चाल्दाखेरि यो कुन चाहिँ भाषाले हजुरलाई जनभित्र अझै लेख्छु भन्ने एउटा प्रभावकारी बन्यो? तिनटै भाषामा मेरो अझै पनि अभिरुचि छ। समय चाहिँ अहिले कस्तो भयो भने पुस्तक छपाउने टाइम, पुस्तकको खिक्क हुँदै भनौँ न, त्यसको जमाना गयो जस्तो लाग्यो र छपाउने चाहिँ भन्दा पनि अनलाइनबाट उत्यो नै हो। त्यस्तै अहिले इलेक्ट्रोनिक इमेल पुस्तक पनि इलेक्ट्रोनिक पुस्तकहरू हुन थाल्यो होइन। सायद लेखिन्छ होला अब पछि पनि फेरि। अब कति अब जाँगर चाहिँ अलि उमेरले गर्दाखेरि अलि यिनी 10-15 वर्षका भइसके, 10-15 वर्षका भइसके यिनी के पुस्तकहरू। अहिले चाहिँ भाषाको अध्ययन गरे मार्फत म चाहिँ पढी हुन्छु सबै। साहित्य भनेको त यो के हो भनेपछि एउटा जाति जन्मिने बित्तिकै एउटा भाषा हुन्छ, चाहे उसले जानोस् या नजानोस्, चाहे उसले जङ्गली भाषामा बोलोस्। यो भर्नाक्युलर ल्याङ्ग्वेज भन्छ नि, भर्नाक्युलर ल्याङ्ग्वेज भनेको एमा प्योर एज भाषा, बान्जगा पनि होइन, यही जग्गा बान्जगा त अलि साहित्यिकतिर घुस्छ। यही जग्गा घरमा भन्ने भाषा ताते जन्मिने बित्तिकै आमा भने जुन भाषामा आमा भने उसले जन्मिने कुछ दिन बादमा त्यहाँबाट सुरु हुन्छ भाषाको लहरो। त्यहाँबाट सुरु हुन्छ भाषा, उसले जुन भाषा घरमा बोलिन्छ त्यसमा उसको अभ्यास हुँदै जान्छ र त्यो साहित्य पुगेको भन्न, साहित्य त पुगेकै छैन त्यहाँ एउटा, तर भाषा त भयो नि। त्यो भाषा चाहिँ कसैले बनाइदिनु पर्दैन, जन्मसिद्ध अधिकार हो उसको। जुन घरमा जुन भाषा बोल्ने परिवारमा जन्म लियो उसको त्यो भाषा भयो, त्यो स्वतः भयो। र त्योभन्दा पछि ऊ चाहिँ जब पाठशाला जान्छ, पाठशालामा उसले भाषालाई सिक्छ। त्यो भाषा सिक्नु नै साहित्यको सुरुवात हो। त्यो भाषालाई अब स्तर बढाउँदै जान्छ, उसको कक्षाहरू बढ्दै जान्छन् है, प्रथम कक्षा, द्वितीय, तृतीय घट्दै जान्छ र उसले अब आफूलाई कुन स्थानमा पाउँछ, कतिको इन्ट्रेस्ट उसलाई त्यो भाषामा लाग्छ। भाषाको गहिराइमा जानु खोज्यो भने ऊ चाहिँ साहित्यतिर लम्किन्छ। हो हरेक जातमा हो, हरेक भाषाको यही नै हो। साहित्यको न लिङ्ग हुन्छ न जात हुन्छ, हुँदैन। साहित्य स्वतन्त्र हुन्छ, साहित्य स्वतन्त्र हुन्छ। हजुर अन्तिममा हजुरको मनमा केही भन्ने कुरा शेष रहेको छ भने? साहित्य अझै अलिकति भन्न चाहन्छु है। साहित्य किन भन्छ, अघि पनि एउटा प्रश्न आयो र यो साहित्य चाहिँ त्यो सुरुवात हुन्छ र जसरी अहिले साइन्स लाइन, अब म्याथ्स लाइन, साइन्स लाइन अनि अरू व्यापारिक वाणिज्य लाइनहरू जसरी जान्छ, साहित्यको लाइन पनि अलगै जान्छ। त्यहाँबाट बल्ल साहित्यको संसार सुरु हुन्छ, त्यहाँदेखि बल्ल उसको साहित्यको संसार हुन्छ। उसले अरूलाई उति इच्छा राखेन, साहित्यमा नै उसले आफ्नो रुचि अभिरुचि राख्यो र साहित्यको नै अध्ययन गर्ने उसले आफूलाई निधो गर्यो र त्यो साहित्यको बल्ल त्यसको साहित्यको यात्रा सुरु हुन्छ। अब उसले त्योभन्दा माथि चाहिँ ऊ कहाँसम्म पुग्छ, त्यो चाहिँ अब त्यो चाहिँ उसको खुबीमा र उसले दिने समयमा र उसको सुविधामा र उसले पाउने। अब यहाँ त के थियो भनेपछि हामीलाई साहित्यको अभिरुचि नभएको होइन, हामीलाई त अध्ययन गराउने मान्छे थिएनन् नि। अब यो बर्मामा चाहिँ जति साहित्यमा जति निपुण भयो भने, जति योग्य छन्, सबै स्नातकहरूको देन मात्रै हो, पण्डितहरूको, स्नातकहरूको। अनि साँच्चै नै अब नेपाल जस्तो अब सोचेर अहिलेको जमानामा तपाईँले नेपाल पनि देखिसक्नुभयो। अहिले जो कविहरू जो उत्यो छन् त्यसमा यिनी पण्डित लाइनका मान्छेहरू नै होइनन्, उनीहरू त साहित्यलाई साहित्य नै सिकेर आएका हुन्। यहाँ चाहिँ के हो भनेपछि यो के अरे यो पण्डिताई लाइन, ब्राह्मणको लाइनतिरबाट, ब्राह्मण स्नातकको लाइनतिरबाट, स्नातक के अरे संस्कृत पाठशालाबाट, यहाँका बर्मामा स्थित संस्कृत पाठशालाको सहयोगले
त्यहाँको अध्यापनले यहाँहरू यति हुनुभयो, जे भए पनि यो बहुतै हो, बहुत हो। यहाँबाट नै यसको जन्म भयो र आज अब हामी नै भनौँ या जोसुकै जति बोल्दैछौँ, जति हाम्रोमा क्षमता छ त्यसको उहाँहरूको सहयोग छ यसमा उहाँबाट। र अब अहिले बल्ल गुगलको जमाना आउँदाखेरि सेल्फ स्टडी गर्नु मौका छ। यतिखेर अहिले यो छन्द कविता पनि मैले त्यसरी नै अलिकति गरेँ, सेल्फ स्टडी गरेँ र सहयोग लिएँ अझै। किनभने चाहिँ यो साहित्यको र नेपाली साहित्यको र यो संस्कृतको पुरा टच छ। छन्द कवितामा त भन्नै पर्दैन, मैले त भन्न यो चाहन्छु कि 80% त छन्द कवितामा त्यो संस्कृत मिश्रण हुन्छ। र जति संस्कृतमा जानुहुन्छ आध्यात्मिक र जति लम्किन्छ यो यिनी कविताहरू, छन्द कविताहरू, उति नै उसको ख्याति पनि बढ्छ, कविताहरू पनि सुन्दर हुन्छन्। र पढ्नेमा अभ्यस्त भएका यहाँका हाम्रा पाठकहरू, बर्माका पाठकहरू यस संस्कृतमा नै अभ्यस्त छन् र त्यसलाई मात्रै धेरै लाइक मिल्छ। म चाहिँ अलिकति भिन्नै किसिमले हिँड्न कोसिस गरेको छु। म चाहिँ साहित्यतिर त म ब्राह्मण लाइनको होइन, तर मैले चाहिँ तिनी शब्दहरूलाई सकेसम्म जानेको छु, धेरै जानेको जस्तो पनि लाग्छ। संस्कृत भाषा नजाने पनि संस्कृतका शब्दहरूलाई एउटालाई त मैले बुझ्दछु जस्तो लाग्छ। र मैले चाहिँ साहित्य यो के अरे आध्यात्मिकतिर मात्रै किन जाऊँ भने यो तोटक छन्द अहिले युवामा पढ्नु भयो नि, हो त्यस्तो अरू पनि छन्, जिन्दगीको बारेमा छन्, मेरो त छन् मसँग 21वटा 22वटा भइसके। हजुरका प्रकाशनमा नआएका कृति छन् नि। अब यिनीलाई छपाउने भने त थुप्रै हुन्छ नि, एउटा किताब सिङ्गै हुन्छ। अब छपाउनु पर्ला नि। र अन्तिममा हजुरको मनमा भएका केही विषयहरू, खुल्दुलहरू, यानि केही युवावर्गहरूमा सन्देशहरू? युवावर्गहरू हमेसै हौसला बनाइराखुन् साहित्यमा। यो त अब हजुरहरू मेन विशेष रूपले यो साहित्यिक संसारलाई हौसला दिने भनेर नै यो यत्रो मेहनत गरेर आउनुभयो, यत्रो दुःख गरेर आउनुभयो। र अब यो आजको हजुरहरूको यो कार्यक्रमले साहित्यिक क्षेत्रलाई बढावा दियोस्, हौसला दियोस् र निरन्तरता दियोस् र योभन्दा उन्नति गर्न सकोस् हाम्रो म्यामाको नेपाली साहित्यिक क्षेत्रमा। हर विधालाई ल्याउन्, अन्य भाषा पनि ल्याउन्। म्यामा मैले हमेसा भन्ने गर्ने के छ भने साहित्यिक अहिले एउटा कुरा यसमा भन्दै सम्झना आयो। मैले जहिले पनि मेरो प्रवचन होइन, कहिले मेरा भाषण त्यो के अरे मन्तव्य भन्नु पर्दाखेरि मैले के भन्ने गर्छु भने नि, सायद तपाईँहरूलाई पनि कहिले कुनै ठाउँ सुन्नु पनि भयो होला कि साहित्यमा इन्ट्रेस्ट ल्याऊ, म्यामाको लेखकहरू बन, म्यामाको के अरे कविहरू बन, पत्रकारहरू बन भन्दा नभन्दै अहिले त देखिन थाले। आजभन्दा 10 वर्ष पहिला भन्ने कुराहरू मैले यो पुस्तकमा त मैले निकै भने। मैले यो पुस्तकको विमोचनमा मलाई भन्ने मौका मिल्यो। अनि मैले भनेकोलाई फेरि समर्थन गरेर पिउलुङ छेसुले फेरि यहाँ उम्यो जस्तो तपाईँहरू पनि हुने कोसिस गर्नुहोस् भनेर उनले पनि हौसला दिए। उनी पनि के अरे नेपालीलाई बहुत माया गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो मैले अन्त पनि जहिले पनि भन्ने गर्थेँ। आज त मैले के भन्नुपर्छ, सायद मैले अब चेन्ज गर्नुपर्छ। अलिकति युवाहरू बढेर आए, जस्तै चोजोहाहरू होइन, त्यस्तो आयो नि, बगाले थापाजीहरू आउनुभयो है, त्यो आउनुभयो। उहाँहरू पनि सबै अलराउन्ड अलराउन्ड सक्ने मान्छेहरू हो। र उहाँहरूले चाहिँ झन् अब यसलाई थामेर जाउन्, एकदम अघि बढेर जाउन्। आइराखेको छ, नेपालमा पनि उहाँहरूको कीर्ति सुनिसकेको छ, विश्वमा नै सुनिसकेको छ। भनेपछि म पुगेको ठाउँभन्दा बहुत अघि पुगिसक्नु भएको छ र मैले चाहिँ त्यसलाई गर्व गर्छु। र आगे भविष्यका स्टारहरू हाम्रा युवाहरू, अहिले मेरो कवितामा नै भनेर गएँ मैले, हो त्यसरी सबै युवाहरूले यसमा धेरै ठुलो अभिरुचि राखेर यसमा लागि नपरेसम्म यो कार्य हुँदैन। खालि अलिकति रुचि मात्रै भएर एउटा मञ्चमा उभिएर एउटा कविता भनेर यो कार्य भइसक्ने कार्यहरू होइन। यसको लागि समय दिनुपर्छ। यो आजकलको एउटा फेसन भयो कि फेसबुकमा आयो एउटा कविताले वाहवाही पायो, वाहवाहीको पछि लाग्नु हुँदैन, यसमा गहराइमा जानुपर्छ, आफ्नै भित्र जानुपर्छ। जसरी हामीले भनिन्छ नि, विपसना गऱ्यो भने आफूलाई खोज्नु, अरूलाई हेर्ने होइन, अरूले के गर्छ त्यो हेर्ने होइन, आफूलाई भित्र खोज्नु भन्छ होइन विपसनाले। हो त्यस्तै यो साहित्यले पनि आफ्नो भित्रको साहित्यलाई खोज्नुपर्छ, खोजेर निकाल्नुपर्छ, गल्तीहरूलाई सुधार पनि गर्नुपर्छ। मैले भनेको राइटै छ भनेर त्यसमा जबरजस्ती त्यसमा हठवाद चाहिँ लिनु हुँदैन। हो त्यो चाहिँ म भन्न चाहन्छु।
हाम्रो लागि यस्तो व्यस्ततापूर्ण परिस्थितिबाट पनि यो हाम्रो एरावती पत्रिकाको लागि साहित्यिक अन्तर्क्रियाको निम्ति समय खटाइदिनु भयो, आफ्नो आराम गर्ने समय कोट्याइदिनु भयो। यसको निम्ति अनुवादक, लेखक, निबन्धकार, साहित्यकार, समाजसेवी श्री विष्णुपन्थीज्यूलाई एरावती पत्रिकाको माध्यमबाट मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुरलाई, आएर दुःख गर्नुभयो, यत्रो कष्ट गरेर आउनुभयो, भने जस्तो सुविधा पनि भएन होला, कता कता दुगुरिराख्नु पर्यो। जे भए पनि मलाई चाहिँ आज चाहिँ मैले यसबाट एउटा नयाँ एउटा फाइदा के पाएँ भने मेरो घरमा यो कार्यक्रम गर्नु पाएँ। हजुर, त्यही बर्माले भन्छ नि असुरे आकाउ। हजुर, त्यो एकतिर असुविधा भए जस्तो भइरहेको थियो, हामीहरू त्यहाँ अड्किरहेका थियौँ र झन् आफ्नो घरमा तपाईँहरूलाई बोलाएर अझै भोजनसम्म पनि गराउनु पाए त झन् खुसी लाग्थ्यो। अब तपाईँहरूले अलि मानिराख्नु भएको छैन, अझै के हुँदैछ बाहिर मलाई थाहा छैन। हजुरलाई हामी बिदा दिन्छौँ। धन्यवाद। धन्यवाद छ पत्रिकालाई, एरावती पत्रिका, शिक्षा विभाग, अखिल मेवा अध्यक्ष गोर्खा हिन्दू धार्मिक सङ्घलाई मुरी धन्यवाद।